नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरणमा अलमल। माओवादी केन्द्रका कारण समीकरण अवरुद्ध भएको प्रतिपक्षी दलको भनाई। रोल्पामा व्यावसायिक बाख्रा पालन गर्ने बढे। प्रदेश सरकारबाट अनुदान पाउने कृषकको आशा। र कञ्चनपुर स्थित महाकाली नदीमा साहसिक जलयात्रा सुरु। राफ्टिङबाट पर्यटन प्रवर्धन हुने विश्वास। अब पुरा समाचार। सर्वोच्च अदालतको फैसला अगाडिसम्म पूर्व माओवादी र नेकपा एमाले मिलेर लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलको नेतृत्वमा सरकार बनेको थियो। तर पछिल्लो समयको परिवर्तित राजनीतिक अवस्थामा देशैभरि एमालेलाई माओवादीले साथ दिएर सरकार सञ्चालन गर्ने अवस्था छैन। तर लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरणको मार्ग नेकपा माओवादी केन्द्रका कारण अवरुद्ध भएको छ। लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरणको मार्ग नेकपा माओवादी केन्द्रका कारण अवरुद्ध भएको छ। एमालेका नेता शंकर पोखरेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण लुम्बिनीमा नयाँ सत्ता समीकरणको मार्ग अवरुद्ध भएको हो। लुम्बिनी प्रदेश सरकारमा आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बराल माओवादीतर्फका मन्त्री रहनु भएको छ भने सभामुख पूर्णबहादुर घरती पनि माओवादी केन्द्रकै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण लुम्बिनीमा नयाँ सत्ता समीकरणको मार्ग अवरुद्ध भएको विपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका नेताहरूको भनाइरहेको छ। एमाले आफ्नो ठाउँमा नेकपा केन्द्र आफ्नो ठाउँमा छन्। तर के भने माओवादी केन्द्र अहिले पनि सत्तामा बसिराखेको अवस्था छ र उहाँहरूले कुनै पनि गाइडलाइन दिनुभएको छैन। उहाँ सत्ताको समर्थन पनि फिर्ता लिनुभएको छैन र अविश्वासको प्रस्तावको बारेमा पनि अगाडि नबढेको हुँदा अहिले वार्ता टोली गठन भए तापनि यसको प्रक्रिया चाहिँ नि हुन सकेको छैन। माओवादी केन्द्रको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन नेकपा एमाले फिर्ता लिए पनि लुम्बिनी प्रदेशमा भने माओवादी केन्द्रले फिर्ता लिएको छैन। सरकारमा रहेका माओवादीका मन्त्रीहरू भने सरकारबाट नहट्ने मनस्थितिमा देखिएका छन्। जहाँसम्म चाहिँ हामीले सम्भव भएसम्म चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन अनुसार लुम्बिनी प्रदेश सरकार निर्माण भएको र यो सरकारलाई नै एउटा वाम सरकारको रूपमा हामी निरन्तरता दिन चाहन्छौँ। तर नेकपा एमालेको तर्फबाट कुन प्रकारको स्टेप चालिन्छ भन्ने बारेमा कुनै औपचारिक जानकारी आएको छैन र स्वाभाविक रूपमा आफ्नो हिसाबले सहज सरकार बनाउने हिसाबले आफ्ना स्टेपहरू पोलिटिकल मुभहरू त अगाडि बढिरहेकै छ। तर औपचारिक रूपमा चाहिँ हामीले समर्थन फिर्ता पनि लिएका छैनौँ र उहाँहरूले पनि हाम्रो विकल्पमा चाहिँ अर्को कुनै राजनीतिक दलसँग सहकार्य अगाडि बढाउनु भएको देखिएको छैन। विशेष गरी प्रदेश सरकारहरूमा केन्द्रीय राजनीतिक डिस्कोर्सले नै सत्ता समीकरणमा ठूलो भूमिका खेल्ने हुँदा कसको र कस्तो सरकार बन्छ यसै आकलन गर्न भने सकिँदैन। तर लुम्बिनी प्रदेशमा भने माओवादी केन्द्रले शंकर पोखरेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने मुडमा नभएको प्रश्न हुन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा 25.35% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारले चालु वर्षको फागुन मसान्तसम्ममा कुल 51 अर्ब 42 करोड 74 लाख रुपैयाँ बजेटमा 13 अर्ब 3 करोड 51 लाख रुपैयाँ मात्र खर्च गरेको छ। फागुन मसान्तसम्ममा चालुतर्फ कुल बजेटको 25.84% र पुँजीगत तर्फ कुल बजेटको 23.5% बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालय बागमती प्रदेशले जनाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ 25 अर्ब 3 करोड 29 लाख रुपैयाँ र पुँजीगत तर्फ 25 अर्ब 39 करोड 45 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। प्रदेश संसदले चालु आर्थिक वर्षको 8 महिना अवधिमा कुल बजेटको 39.86% बजेट खर्च गरिसकेको छ। त्यस्तै प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले कुल बजेटको 8.65% मात्र बजेट खर्च गरेको छ।
अघिल्लो आर्थिक वर्षको यही अवधिमा प्रदेश सरकारले कुल बजेटको 19.57% मात्र बजेट खर्च गरेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गाउँघरमा अहिले पनि परम्परागत रूपमा पशुपालन गरिन्छ। निर्भरमुखी उत्पादन प्रणालीसँग जोडेर थोरै मात्र पशुपालन गर्ने चलन अहिले पनि कायमै छ। कतिपयले अनुदानकै भरमा बाख्रा पालन गर्दै आइरहेको भए पनि रोल्पाका एक कृषकले भने आफ्नै लगानीमा धेरै संख्यामा बाख्रा पाल्दै आएका छन्। पशुपालनका हिसाबले सम्भावनायुक्त जिल्लाको रूपमा मानिएको रोल्पामा अहिले व्यावसायिक बाख्रा पालन गर्ने कृषकको संख्यामा वृद्धि भइरहेको छ। कतिपयले सरकारी अनुदान वा सहयोग लिएर बाख्रा पालन गरिरहेका छन् भने कतिपयले परम्परागत पालनलाई केही आधुनिक बनाउँदै सो लगानी बढाइरहेका छन्। भौतिक पूर्वाधार तथा सडक सञ्जालबाट टाढा रहेको परिवर्तन गाउँपालिका वडा नम्बर 6 ओहभला खर्कका कृषक नरबहादुर बुढाले भने आफ्नै लगानीमा 76 बढी बाख्रा पाल्दै आउनु भएको छ। ऋण खर्च गरे भने व्यवस्थित गर्छु, बाख्रा खोर राम्रो तरिकाले बनाउँछु भन्ने मेरो सोच हो। अब कहीँ सङ्घ संस्थाबाट, गाउँपालिकाबाट, प्रदेशबाट, अब जिल्लाबाट हेरिदिएपछि अब मैले पनि त्यसमा मेरो पनि हौसला बढ्ने थियो। मैले अब झनै राम्रो गर्ने थिएँ। स्थानीय जात बोयर र बामरी जातको बाख्रा पालन गर्नुभएका नरबहादुरले विकट गाउँमा बाख्रा पालन गर्नु निकै चुनौतीपूर्ण भएको बताउनुभयो। हिउँदमा घाँसको समस्या हुनुका साथै खानेपानीको समेत अभाव छ। चरन अलि कमै छ, त्यो पनि चराउने त चराउँछु। अब घाँसहरूको लागि अलि समस्या नै छ। घाँसको लागि अब समस्या छ, दानाहरूको लागि समस्या छ, खोरको लागि एउटा बाटो रोडको लागि पनि एकदम समस्या छैन, टाढा छ। अहिले अब अलि यहाँ चाहिँ त्यो पनि गाडी आउँदैन। हामीले धेरै टाढाबाट 2-3 किलोमिटरबाट अब सामानहरू बोक्ने अवस्था छ। अहिलेसम्म परम्परागत घरमा सामूहिक राखिएका बाख्राका लागि अब भने नयाँ खोर निर्माणाधीन अवस्थामा रहेको उहाँको भनाइ छ। अहिले प्रदेश सरकारबाट केही अनुदान पाउने आशामा रहनुभएका कृषक नरबहादुरले नयाँ खोर निर्माण गरिरहेको र अनुदान नपाए पनि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने योजना सुनाउनुभयो। अर्काको देशमा गएर म पहिला इन्डिया जान्थेँ। इन्डिया जान बेला मलाई के भयो भनेपछि एक ठाउँ पैसा ठग्दो एउटाले। त्यहाँदेखि मलाई धेरै दुःख लाग्यो। यस्तो ठाउँमा म आन्न, आफ्नै गाउँघरमा आफ्नै देशमा केही पेसा गरेर नै गर्छु भनेर म यो बाख्रा पालन गर्न लागेको। सरकारी अनुदानलाई दुरुपयोग गर्नुभन्दा कृषकको पहिचान गरी लगानी गर्न सके आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। 3 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3027 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2745 जनाको पीसीआर परीक्षण गर्दा 85 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,76,750 पुगेको छ। यसै थप 93 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,435 पुगेको छ। हाल देशभर 1,288 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। कञ्चनपुर स्थित महाकाली नदीमा साहसिक जलयात्राको सुरुवात गरिएको छ। भीमदत्त नगरपालिकाले नगर क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महाकाली नदीमा र्याफ्टिङ सञ्चालन गर्न लागेको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 खल्ला मच्छेटी स्थित महाकाली नदीमा भीमदत्त नगरपालिकाले र्याफ्टिङ साहसिक जलयात्रा सञ्चालन गरेको छ। नगरपालिकाले र्याफ्टिङलाई व्यावसायिक रूपले सञ्चालन गर्नका लागि 10 जना स्थानीय युवालाई तालिम दिएको छ। महाकाली नदीको पानीको बहुउपयोग गर्ने उद्देश्यले गत वर्ष र्याफ्टिङको सफल परीक्षण गरिएको थियो।
स्रोतहरूलाई जोगाइराख्ने भन्ने सन्दर्भमा यसका विविध क्षेत्रमा विज्ञहरू या सरकार निकायहरूका बिचमा एक ठाउँमा बसेर छलफल गर्ने, मन्थन गर्ने, समीक्षा गर्ने र आगामी दिनको प्लान गर्ने, योजना बनाउने र प्रतिबद्धता व्यक्त गर्ने। यसै सन्दर्भमा हामीले महाकाली नदीको बहुउपयोगको सिद्धान्तका आधारमा ऱ्याफ्टिङको सफल परीक्षण गरेका थियौँ गत साल। यसपालि हामी यसलाई व्यावसायीकरण गर्ने दिशातिर अगाडि बढिरहेको सन्दर्भ छ। यस ठाउँको जुन ठाउँबाट हामीले जलयात्रा सुरु गरिरहेका छौँ त्यो भीमदत्त नगरपालिकाको सबैभन्दा विकट स्थान हो र जहाँ पर्यटकका अथाह सम्भावना छन् र यसलाई हामीले प्रसारमा ल्याउन आफै पहिचान गर्नका लागि पनि हामी 3 वर्षपछि मात्र यो ठाउँमा पुग्न आएका छौँ। ऱ्याफ्टिङ सञ्चालनमा सहयोगी संस्था निड्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीले महाकाली नदीको पानीलाई बहुउपयोग गर्दै पर्यटन विस्तारमा संस्थाले सहयोग गर्दै जाने बताउनुभयो। हामीले महाकाली नदीको पानीको बहुउपयोग गर्ने भन्ने छ र विशेष गरी यो नगरपालिकाले लिएको लक्ष्य हो र हामी सङ्घ संस्थाहरूले चाहिँ महाकाली नदीको पानीको सदुपयोग भनेका छौँ। यसको सदुपयोगका लागि यो नदी तटीय क्षेत्रका जनताको जीवनस्तर उकास्नका लागि यो नदीबाट हुने स्रोत साधनमा पहुँच पुर्याएर जीवनस्तर उकास्ने उद्देश्य हो। महाकाली नदीमा भारतीय तर्फबाट यसअघि नै जलयात्रा हुने गरेको छ। नेपालतर्फ समेत दैनिक जलयात्रा सञ्चालन गर्न सके स्थानीय युवाहरूले रोजगारी पाउने र आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने अपेक्षा लिइएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरणमा अलमल, माओवादी केन्द्रका कारण समीकरण अवरुद्ध भएको प्रतिपक्षी दलको भनाई। रोल्पामा व्यावसायिक बाख्रा पालन गर्ने बढे, प्रदेश सरकारबाट अनुदान पाउने कृषकको आशा। र कञ्चनपुर स्थित महाकाली नदीमा साहसिक जलयात्रा सुरु, ऱ्याफ्टिङबाट पर्यटन प्रवर्धन हुने विश्वास। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।